सो हेलो एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग. म यहाँ सन्चै छु, हजुर सन्चै हुनुहुन्छ होला. सो आज हामी जान आँटेको छौँ राइडमा. सो अनि म चाहिँ यहाँ स्टन्ट गर्दै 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 स्टन्ट गर्दै यहाँनिर हानिरहेको छु होइन. यो चाहिँ हाम्रो नयाँ स्टन्ट हो गाइज. मन पऱ्यो भने कमेन्ट गरिदिनु होला यो स्टन्टलाई. यो स्टन्टको नाम चाहिँ त्यति धेरै थाहा छैन, त्यही पनि अब हामीले मैले आफै निकालेको हो होइन. कस्तो लाग्यो कमेन्ट गरिदिनु होला. यो स्टन्ट चाहिँ होइन अहिलेसम्म काहीँ पनि युट्युबमा हालेको पनि छैन, काहीँ पनि देखेको छैन. यो मैले आफै बिस्तारै सिक्दै गएपछि आफै निकालेको हो. सो अब चाहिँ हामी जाँदैछौँ होइन राइडमा. आज पनि अर्को शनिबार राइड. तर यो शनिबार चाहिँ आज हाम्रो लास्ट राइड होइन यहाँको. म अब गाईघरतिर गइरहेको छु, त्यही भएर क्या गाईघर हाम्रो ओजिटीको लागि, प्र्याक्टिकलको लागि. अनि सो म जान्छु, म फिक्सै जान्छु. सो त्यसै आज हाम्रो लास्ट राइड हो भाइहरूसँग. म गए पनि मेरो लास्ट राइड होइन, भाइहरूसँगको लास्ट राइड होइन. सो अनि उहाँ गएर गाईघरमा पनि गर्नु सक्छु क्या राइड. अनि त्यही भएर अनि गाईघरै लिएर जानु हो नि साइकलै. अनि सो अनि हामी आजै राइडमा जाऊँ भनेर हिँडेको. एउटा छ हो त्यहाँ निश्चल अगाडि अन छ, अनि उता चाहिँ अगाडि चाहिँ अभिषेक गइसक्यो. त्यो चाहिँ अलिक रफ्तारमा गएको छ होइन, कुन बेला त थाकेर अझै कुन बेला कहाँ बिसाउँदा थाहा हुँदैन. बिस्तारै जाने होइन, एउटै लेभलमा जाने हो कि, हामी थाकिँदैन. ए बल भएपछि पेलेको गरेर अनि त्यसपछि भरे थाक्छ नि त पुरै. तपाईँ लेभलमा गएपछि त पुरै पुगिन्छ नि त लामै डिस्टान्ससम्म. मैले अस्ति यहाँ सस्पेन्सन भाँचेको थिएँ होइन, भाँचिसकेको थियो. होल्डिङ गरेको छ. स्टोरीमा गएर हेर्नु लाग्यो कि त्यसको अनि एविराज एमटिभी फ्री स्टाइल छ होइन, हेरिदिनु लाइभ थ्रो इन्स्टाग्राममा. अनि युट्युबमा चाहिँ एविराज म गर्छ, सब्सक्राइब गरिदिनु होला यसको पनि. हात छोडे हिँड्नुलाई, डु नट ट्राई इन हाइवे रोड. बट प्रोफेसनल भएपछि होइन म त छोड्नु होला हात, नत्र भने त सिक्दाखेरि चाहिँ कहिले यस्तो हाइवेतिर नसिक्नु होला. म सजेसन दिन्छु सबै जो जसले स्टन्ट प्र्याक्टिस गर्नु भएको छ भने. सो गाइज अब हामी चाहिँ यता बलियाबाट बलिया र यता भनौँ न सिमानपुरबाट जान आइरहेको छौँ. यता सिधै यताबाट वहाँ पुल बलियाको पुल पुग्छ होइन, त्यहाँ पुल पुगेर अनि त्यहाँबाट पुल पारीबाट ठ्याक्कै सिधा सिधा गएर दुधडीको बजार मेन बजार पुग्छ क्या. सो हामी जाँदैछौँ. सिधा सिधा जाऊ, जा
दुधोलीको बाटो आयौँ, दुधोलीको मेन रोड आयौँ, बजारमा भनौँ न गाडीहरू हिँड्ने दुधोली दुधोली दुधोलीको बजार सर्फिङ त जबडी हो। सो गाइज अब हामी यहाँनिर आइसकेको छौँ होइन, दुधोलीदेखिको ठ्याक्कै यहाँनिर सुन्दरीको मेन रोड मेन बाटो मेन रोड आएको छौँ हामी यहाँनिर। यता जाने यता सिधै हो कि ऊ त्यहाँ गेट बन्द रहेछ त्यहाँनिर सायद, अब भोलिको चाहिँ खतरनाक गेट बन्द छ होला होइन। राखोला पुल। सो हामी यहाँ आइसकेको छौँ राइड गर्दै गर्दै होइन, अहिले तपाईँहरूलाई म अब भरेसम्म थाहा पाइहाल्छु कहाँ जा कहाँ आएको भनेर। सो हाम्रो साइकल अब यहाँ एकछिन साइड लगाइदिएको किनकि लास्ट डे गर्मी पनि भयो, अब खाजा साजा पनि किन्ने अनि पानी पनि खाने एकछिन बिसाउने पनि अनि त्यसपछि जाने। सो हामीले यहाँनिर खाजा पनि किन्यौँ भने यहाँनिर यहाँ पसलबाट यहाँ अनि खाजा चाहिँ के छ भने यहाँ छ त्यो डालमुटहरू अनि यहाँ त्यो कुकहरू छ। सो गाइज हामी यहाँनिर आइसकेछौँ, हामी यहाँनिर पौडी खेल्नलाई होइन, मैले तपाईँहरूलाई यो सिक्रेट नै राख्नु खोजेको खास गरीमा होइन, किनकि यहाँ धेरै मैले धेरैचोटि भयो यहाँ यहाँ आइसकेको होइन पौडी खेल्नलाई, यहाँ सङ्गठनमा घरि सा घरि स्कुलको साथीसँग घरि घरि दाइहरूसँग घरि कोसँग, त्यही भएर सो आज चाहिँ म हामी यहाँ भाइहरूसँग आएको छौँ, भाइहरू भन्दा गाउँकै भाइ साथीहरूसँग आएको छौँ होइन पौडी खेल्नलाई। यहाँनिर लास्टै गर्मी छ क्या पुरै, अनि सो आज चाहिँ मेरो आजको राइड भाइहरूसँगको लास्ट दिन भएर पनि म आइदिएको यहाँनिर, खास गरी म हामी चाहिँ उता अर्को प्लान थियो उता अर्को अर्कै राइडमा जाने बालामा थियौँ, तर लास्टै गर्मी भएको कारणले गर्दाखेरि क्या हाम्रो मुड चेन्ज भयो क्या, अनि मुड चेन्ज भएर हामी यहाँ पौडी खेल्न आएको या लास्टै गर्मी क्या पुरै। अनि सो हामी यहाँ पौडी खेल्दैछ भाइहरू, हामी अब म पनि लुगा खोलेर पौडी हान्ने हो। गर्मीमा खेल्नलाई यस्तो अलिक राम्रै छ पानी, जे होस् गर्मीको बेलामा यहाँ पौडी खेल्नलाई ठिकै हो। यत्रो साइकल चलाएर आयो यहाँनिर पौडी पौडी खेल्नलाई त यस्तो तम्सिन्छ कि मन पुरै जिउै पुरै रमाउँछ क्या, त जिउ भित्रबाटदेखिको कस्तो खुसी हुन्छ क्या पौडी खेल्नलाई। सो पौडी खेल्नलाई चाहिँ मैले त्यस्तै त्यस्तै कहिले भनेपछि चार भनेपछि बा पन्ध्र वर्ष पन्ध्र सोह्र वर्षमा दि सोह्र वर्ष हुँदाखेरि मैले सिकेको थिएँ पौडी खेल्नलाई होइन, अहिलेसम्म आउँछ अलिअलि अलिअलि होइन पुरै आउँछ, तर बचाउनु चाहिँ आउँदैन, डुब्यो भने कसरी बचाउने त चाहिँ आउँदैन, सिक्नु पर्नेछ आनन्द रिल्याक्समा उल्टो स्विमिङ गर्दा। निस्ता चाहिँ तेरो बाह्र ल हाम बाल हेर्दा निस्ता लाएर हाम बाल्यो ऊ हाम बाल्यो ल निस्ता निस्ता आउने घन्टा लाग्छ हानेको माथिबाट हानेको माथि त्यहाँबाट हान्नु सक्दैन तिमी चाहिँ
ल दाइ ल धेरै नजिक न हामी बाँच्न यता ल केही नसेदेखि हाम्रो हाम्रो मजा आयो हाम ल ठ्याक्कै ल जेसी के डर्दैन ए चुपचाप बस्न छोड्दैन सुनामी आयो छैन मलाई थाहा होइन सो गाई छैन हामी यहाँ आइसकेको छौँ पौडी खेलिसकेर होइन हामीले साइकल त राखिदिएको थियौँ यहाँनिर राखेर गाई त अब हामी चाहिँ हात हात छोडेर च्यालेन्ज गर्नुपर्छ जस्तो लाग्यो मलाई फेरि च्यालेन्ज गरेर उहाँ परेसम्म तर सकिँदैन उकालो छ हामी पोखरा आइसक्यो साइकल हाक भाग्दै पोखरेको ठुलो परिपल हेलो भन्यो भाइ हेलो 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 के गरेको सो गाइड फाइनली हामी घर आइसकिसक्यौँ होइन यत्रो धेरै किलोमिटरको यात्रा गरेर हाम्रो साइकल चाहिँ प्याकिङ गरिदिएको छौँ त्यही हो म चाहिँ हाम्रो चाहिँ साइकल म चाहिँ जहिले त्यही प्याकिङ गर्छु साइकल हो रेस्ट गर्नुपर्ने हुन्छ किनकि म चाहिँ अलिक थाकेको छैन केटाहरू थाकेको छ आज त्यस्तो अलिक धेरै साइकल हाँक्ने बानी भएर के त्यस्तो थाकेको फिल भएन त फेरि नजाउनु सुहाने अब बाहिर एकछिन यताउति बस्ने बस्ने एकछिन यतैतिर नेचुरल हावा खाने के निस्ताल ल हाम्रो यहाँ बिचमा छ क्या छैन कि गएर अन हाम्रो म आउँछु राम बल ड्याङ्गै जेसी के होस् जेसी के होस् ल अभिषेक माथिबाट हाम्रो हाम्रो ल होइन त्यही पनि हाम्रो फुत्त अभिषेक ल टु थ्री गो वान टु थ्री गो हाल न जिरो अहिले म भिडियो बनाउँदिनँ है जिरो हाम्रो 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 हाम्रो
सुरु गर्ने भिडियो बनाइरहेको छु। हम्बल हम्बल केही नसोधि हम्बल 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 ट्याक्कै ल जेसी के आमा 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 अनि यार ल ल डर्दैन ए हाम फाल्नु हो ए चुपचाप बस्न छोड्दैन।